छ आज चाहिँ बिग बफ मोमो एन्ड बिग बफ स्याफले छ है त यहाँ अनि यो चाहिँ अचार अनि यो चाहिँ पानी चाहिँ हाम्रो सधैँ नै हुन्छ है त आज त सुरु गरे नमस्ते मैले चाहिँ प्याज र बफको बनाएको चाहिँ आज चाहिँ स्याफली बनाएको छ साथीहरू तातो तातो खानु भने मिठो न छोरालाई मनपर्छ नि स्याफली मोमो सामने मलाई एकदम मिठो लाग्छ आज 3 बुट नलाएको मिठो छ खोक्ने आइरहन्छ चिसो नै तिमी आइसक्रिमहरू खाएछौ अनि कपाल काट्नु गएको म दाइरा म चाहिँ कपाल काट्न गर्थेँ कुल्फी खाएर चाहिँ कस्तो कपाल मात्र चाक्नु है हिरो देखाएको छ गुड पो देखाएको छ हिरो छ मोमो फुटेको छ चम्चा खाँदा चाहिँदैन सेलाई सक्छ अब त बङ बङ खायो धेरै जस्तो लाग्छ छिटो पछि बफको मोमो खाँदैछौँ टेस्टी भएको छ टेस्ट न्यू भएर मम बोसो नभएको बोसो भएको धेरै खान सकिँदैन Okay. टेस्ट नभए म त बिस्तारै खान्छु बिग भेज मनपर्छ बिग भेज चाहिँ पो मासु नसुवा कस्तो मिठो भयो चाहिँ मिठो भयो चाहिँ न्यू टेस्ट भयो पनि अनि त्यहाँमाथि मिठो पनि बनाउनुहुन्छ तपाईँ त्यस्तै डुप्लिकेट सामानबाट ओरिजिनल बनाउँछ नि त्यसमा नमिठोबाट मिठो बनाउनुहुन्छ गर्नुहुन्छ खाऊ तातो तातो पानी पर्न सुरु गर्न लाग्छ साथीहरू गरम गरम अघि त एकदमै गर्मी भइरहेको थियो अचानक पानी पर्छ एकदम गर्मी भएर म खलखल पसिना भएर फेरि घरङ गुरुङ कराउनु थालेँ एकै गाँसमा त खानु सक्नुहुन्छ ठुलो त सानो भयो चाहिँ घममा लगाउनुहुन्छ मैले बिग बिग बनाउनु
पिरो बनाएको छुइनँ आज ठिकैको छ छोरा अचार चाहिँ हाल्नु माग्न अनि मोमो खानुपर्ने तातो सेलाइहाल्दो रहेछ भर्खरै कति तातो न तातो थियो एकैछिन सेला मासु मैले चाहिँ बोसो चाहिँ अलिक कम्ती नै लिएर आएको चिल्लो धेरै खायो भने समस्या हुन्छ एकै गाँसमा त खानु सक्नुहुन्छ ठुलो भएर सानो भएर चाहिँ घममा लगाउनुहुन्छ मैले बिट हुनु अचार पनि पिरो बनाएको छुइनँ आज ठिकैको छ छोरा अचार चाहिँ हाल्नु माग्न अनि मोमो खानुपर्ने तातो सेलाइहाल्दो रहेछ भर्खरै कति तातो न तातो थियो एकैछिन सेला मासु मैले चाहिँ बोसो चाहिँ अलिक कम्ती नै लिएर आएको चिल्लो धेरै खायो भने समस्या हुन्छ धेरै तातो भएर पसिना सेलाइसक्नु आँटेको छु र मासु यस्तो मैले आज मसलाको प्याज पनि कति जस्तो एउटा चाहिँ पानी राख्नु तँ मैले चलाइरहेछ तँ मैले चलायो यो चाहिँ मोमो खाँदा काँटा युज गर्छु कि भन्नाले चम्चा मन अचार खानु लाग्दा जुसी पनि अनि मासु टन्न भएको यस्तो त होटेलमा पनि पाइँदैन यस्तो ठुलो भरि ठुलो पाउँदैन नि होटेलमा होटेलतिर भन्दा नि मिठो न मिठो मैले भर्खर त भने जस्तै डुप्लिकेटबाट ओरिजिनल बनाउनु सक्छ भने सामानलाई मम्मीले पनि त मिठोलाई नमिठोलाई मिठो बनाउनु सक्नुहुन्छ हो मोमो टेस्टी चाहिँ भएछ है जे ठुलो भएर खानु नसक्नु जस्तो स्याफली चाहिँ एउटा खाइहाल्यो मैले नि एउटा खानु भएको छैन मासु भयो धेरै फाल मासुमा त भर्खर नै खानु सक्नुहुन्छ ल खाऊ मोमो नखाने खाऊ न कुखुरा पारिरहे एकछिनपछि खान्छु पहिला मोमो खान्छु मोमै मिठो छ
बिग मोमो त राङको मासुको त खान सक्नुहुन्छ पर्कको र भेजको चाहिँ खान सक्दो रहेछ जति नि ओ यता मैले 10-10वटा राखेको थिएँ त्यो नै खान सक्नु भेजिसको चाहिँ धेरै अब चाहिँ अगाडि भेजिसको अचार त के हो पचाउने खाना पचाउने मासु पनि त मिठो पचाउँछ मिठो हुन्छ है भेजको मोमोभन्दा बढी त मलाई त मिठो लाग्छ त यो मासुको हो कता बेला जस्तो पोलिरहेको छ छोरा त अनुहार भइरहेको छ यहाँ राखेर पुस्नु न मसँग पनि छ नि त त्यो राख्नु मसँग यही नै छ अनि तिम्रो पुच्छ कहाँ गयो तिम्रो पोट पुच्छ राखेर पुस्नु मेरो यहाँ छ पानीमा धेरै खाना पेट बुड आज चौरतिर पनि के खायो किन आएको त बाहिर चौचौको चाट रहेछ खाएको त्यस्तो खानुहुन्न बाहिर खाएको खुर्सानी के हालेर धनियाँहरू हालेर चौचौ भुजा चाहिँ छैन भुजा चाहिँ नहालिकन त्यो चौचौलाई मात्रै गरेर त्यो खाएको आइसक्रिम पनि खाएको छ होइन आइसक्रिम 2-2वटा खायो त्यसको कति खानुलाई त नखाने खान सकेन च्यालेन्जमा तपाईँ हान्नुहुन्छ आजको च्यालेन्ज बिग मोमो राँगाको मासुको चाहिँ बिग मोमो खान सकिँदैन रहेछ धेरै मैले डर सुट्टा मात्रै उनीहरूको मैले चाहिँ कतिवटा खाएको 10वटा खाएको खानु मैले मलाई कतिवटा खायो होला खाँदैन 10वटा खाइसकेन पपको मोमो चाहिँ साथीहरू धेरै खान सकिँदैन रहेछ ठुल्ठुलो बनाएको थियो अरू बेला हामी पर्कको र यो भेजको चाहिँ खान्थ्यौँ ठुल्ठुलो नै तर यो बफको चाहिँ खान सकिँदैन रहेछ मैले आज 10-10वटा बनाएको थिएँ आमा छोरालाई अनि स्यापल दुईवटा बनाएको स्यापल पनि एउटा मात्रै खान सकेँ अनि मोमो चाहिँ खाएर झन् 10वटा जति अनि मैले पनि स्यापल खान सकेन हो त यति चाहिँ खान सकेन यति नै आजलाई अब गर्नु पर्ला एउटा चाहिँ मोमो खान्छु एउटा मैले चाहिँ यो एउटा खान सकिनँ अनि मैले यो टुक्का गरेर चाहिँ यो खान सकेन ल स्यापल यो बफको चाहिँ खान सकिँदैन रहेछ पानी परिरहेको छ बाहिरतिर गुटुटु आकाश गरिदिनु एकदमै मौसम खराब भइरहेको छ एक्साइटमेन्ट भएर यो खानु भनेर बफ कता खाएको त एक्साइटमेन्ट खान सकेन अब छिटो भिडियो अफ खाऊ बिस्तारै बिग चाहिँ खानुहुन्न रहेछ तिमी बिग बफ मोमो खान्छु भन्छ नि बिग खान सकिँदैन बफको चाहिँ रहेछ म त के भन्नु त्यो मासुको झन् है मासुको त्यो मासु धेरै लगाएको थियो मैले आज एकदमै त्यो फल मासुको मात्रै गरेर एकदम पखालेर सफा गरेर काटेर बनाएको थिएँ एकदमै अनि प्याज पनि 4-5वटा सानो लगाएको थिएँ धेरै प्याज पनि लगाएको थिइनँ अनि त्यही मासुको मात्रै आज चाहिँ कस्तो हुँदो रहेछ त भनेर बफको धेरै बाहिर चाहिँ पसलतिर होटेलतिर चाहिँ कहिले काहीँ खाने गरेको छ बफको नत्र भए चाहिँ प्रायः घरमै खाने गरेको छ होइन घरमा खाने गरेको छ घरमा अर्को खान्छौँ त्यही पर्क र भेजिसको खाने गरेको आज चाहिँ बफको खाइहेरौँ न त भनेर
कस्तो हुन्छ घरमा अलिक त्यो बाहिर खाएको चाहिँ अलिक चिल्लो बढ्यो नि त्यही भएर मैले रातो फल मासु मात्रै दिएको खानामा अलिक गाह्रो हुन्छ साथीहरू बिस्तारै हो पेट हो कि इन्डिया गेट हो आज कपाल काटेर हिरो देखाएर चाहिँ छोरा त कपाल काट्दा त एकदम कत्रो टाउको ठुलो भएको मान्छे जस्तो पो देख्यो त कपाल गर्मी नै गर्मी छ दादासँग काटेर आएको बिस्तारै खाऊ त्यस्तो के अड्क्यो त्यस्तो होइन कागज किन्छ नि त हुन्छ त्यही कागज ल ल अब भयो अब गरौँ है मुखबाङ यति नै यहाँहरूलाई यदि हाम्रो भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब साथै नजिकैको बेललाई पनि प्रेस गरिदिनु होला यसो गर्दा हजुरहरूसम्म हाम्रो नोटिफिकेसन चाँडै पुग्न सक्नेछ हस् बाई बाई ह्याभ अ नाइस डे